चार जना पूर्व प्रधानमन्त्री मुछिएको भ्रष्टाचारको फाइल के रासपा सरकारले खोल्न सक्ला त? दर्शकवृन्द, नेपाल ट्रस्ट गरिबको सपनामाथि यति ग्रुपको पच्चाप र नेताहरूको सेटिङ। भनिन्छ नि, इतिहासले वीरहरूलाई सम्झिन्छ तर समयले बेइमानहरूको हिसाब किताब पनि राखेरै छाड्छ। आज कुरा गरौँ नेपालको इतिहास। 2058 सालको त्यो विभत्स दरबार हत्याकाण्डपछि राजा वीरेन्द्र र उनको परिवारको नाममा रहेको अर्बौंको सम्पत्तिको राष्ट्रियकरण गरियो। नेपाल ट्रस्ट स्थापना गर्दा एउटा पवित्र कसम खाइएको थियो, यो सम्पत्तिले देशका गरिबका लागि स्कुल बनाइनेछ, अस्पताल खोलिनेछ र असहायको सेवा गरिनेछ। तर आज 25 वर्षपछि फर्केर हेर्नुहोस् त, न कतै स्कुल बन्यो, न कतै अस्पताल बन्यो त केवल केही सीमित व्यापारी घरानाको स्वर्ण साम्राज्य र नेताहरूको कमिसनको अखाडा। काठमाडौँको मुटुमा रहेको झन्डै 4000 रोपनीको गोकर्ण फरेस्ट रिसोर्ट, दरबार मार्गका बहुमूल्य बिल्डिङ, ताप्लेजुङको पाथिभरादेखि सगरमाथाको फेदीसम्म सबैतिर एउटै नाम सुनिन्छ, यति ग्रुप। राजा वीरेन्द्रले 30 वर्षका लागि एउटा इन्डियन कम्पनीलाई दिएको लिजको म्याद नसकिँदै कानुनले म्याद थप्न मिल्दैन भन्दै पनि रातारात मन्त्री परिषदद्वारा ऐन नै संशोधन गरेर यति ग्रुपलाई थप 30 वर्षका लागि जग्गा सुम्पिनु के यो संयोग मात्रै थियो कि कसैको व्यक्तिगत स्वार्थ थियो? यस लुटको महाकुम्भमा कसको हात छैन? सुशील कोइरालाको पालामा शेयर हस्तान्तरणको खेल सुरु भयो। माधव कुमार नेपाल र बाबुराम भट्टराईका पालामा बाटो प्रशस्त फराकिलो बनाइयो र केपी शर्मा ओलीको पालामा त कानुन नै फेरेर यति ग्रुपका लागि रातो कार्पेट बिछाइयो। ईश्वर पोखरेल, भानुभक्त ढकाल र योगेश भट्टराई जस्ता पात्रहरूले ट्रस्टको बोर्डमा बसेर जुन निर्णयहरू गरे त्यसले राज्यको ढुकुटीमा सिधै धावा बोलेको थियो। भनिन्छ नि, बाँदरको हातमा नरिवल पर्दा त बरु सुरक्षित हुन्थ्यो होला, तर यहाँ त बाँसको हातमा पाठो सुम्पियो। गरिबका लागि छुट्याइएको जग्गामा आज विलासी गल्फ कोर्ट र रिसोर्टहरू ठडिएका छन्, जहाँ एउटा सर्वसाधारण नेपालीले पाइला टेक्ने सपना समेत देख्न सक्दैन। अब मेरो प्रश्न ती महान नेताहरूलाई जसले सुशासनको भाषण दिँदा सुन्नेहरूको कान थाक्छ, कानबाट रगतै आउँछ, तर महान नेताहरूको मुख भने थाक्दैन। केपी ओलीज्यू, माधव नेपालज्यू र बाबुरामज्यू, के राजा वीरेन्द्रको सम्पत्ति तपाईहरूका आसेपासे र यति ग्रुप जस्ता व्यापारी घरानालाई पोस्नका लागि राष्ट्रियकरण गरिएको थियो? के गरिबका लागि बनाउने भनिएको स्कुल र अस्पताल तपाईहरूको कमिसनको खेलमा बलि चढाइएको होइन? के तपाईहरू साँच्चै दूधले धोएका हुनुहुन्छ कि यो देशको सम्पत्ति लुट्ने सफेद पोस्ट लुटेरा जनताले तपाईहरूलाई देश बनाउन पठाएका थिए, तर तपाईहरूले त देशकै ट्रस्ट अर्थात् भरोसालाई नै बेचिदिनु भयो। याद राख्नुहोस्, पापको घैटा एक दिन अवश्य